ल आजको हाम्रो क्लास भनेको चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको हो हैन। यसमा चाहिँ हामीले सबभन्दा पहिला क्वेसन सल्भ गर्नको लागि एउटा वर्किङ नोट बनाउनु पर्छ हैन, जुन चाहिँ हामीले क्वेसनको मुनि लेख्छौँ। वर्किङ नोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट वर्किङ नोट। अब हाम्रो त्यहाँ क्वेसनमा दिएको हुन्छ, एउटा भनेको कस्ट अकाउन्टिङ हुन्छ, अर्को फाइनेन्सियल अकाउन्ट हुन्छ। मैले तिमीलाई क्वेसन पठाइदिएको छु, त्यो हेर हैन। 11 नम्बर क्वेसन हेर मैले के भनेछ, द नेट प्रॉफिट एज पर कस्ट अकाउंट अफ अ कंपनी इज 1,50,000 अन रिकन्सिलिएसन द फलोइङ डिटेल्स आर असर्टेन भनेछ हैन। अब यहाँ कस्ट अकाउन्टिङ माथि आयो भने एन्सर नेट फाइनेन्सियल अकाउन्टमा आउँछ, माथि फाइनेन्सियल अकाउन्टमा क्वेसन आयो भने तल कस्ट अकाउन्टमा आउँछ। त्यो कुरो बुझ्नु पर्यो। माथि कस्ट अकाउन्ट छ भने चाहिँ हामीले अब हाम्रो क्वेसन बेस केमा हुन्छ, कस्ट अकाउन्टिङमा मात्र हुन्छ। त्यही भएर अब यहाँ कति दिएको छ, कस्ट अकाउन्ट अफ कम्पनीज 1,50,000 भनेपछि यसको यो के अरे कस्ट अकाउन्टिङको माथि 1,50,000 भनेर यसरी लेखिदिइहाल्ने। अब त्यसपछि क्वेसनमा अब यहाँ आई नम्बर लेखौँ। क्वेसन हेर्ने अब 11 नम्बर। अब हामीले के फर्स्टमा दिमाग राख्नुपर्छ भन्दाखेरि यसको लागि चाहिँ फर्स्ट हाम्रो प्रोसेस भनेको एक्सपेन्डिचर हो कि इन्कम हो भन्ने कुरो हामीले छुट्याउन सक्नु पर्यो क्या। क्वेसन पढ्ने त 1 नम्बर, द फ्याक्ट्री एक्सपेन्सेस सोन इन फाइनेन्सियल अकाउन्ट इज ₹25,000 बट द अमाउन्ट रिकभर्ड इन कस्ट अकाउन्ट इज 20,000 भनेपछि क्वेसनले नै भनेछ एक्सपेन्स भनेर दिएकै छ भनेपछि यो हाम्रो एक्सपेन्डिचर भयो। आईमा आएर इएक्सपी भनेको एक्सपेन्डिचर हो। यति छुटिहाल्यो, एक्सपेन्डिचर हो कि इन्कम भन्ने कुरो हामीले थाहा पाइहाल्यो। त्यसपछि के भनेछ भन्दाखेरि सोन इन फाइनेन्सियल अकाउन्टमा 25,000 रे, अनि कस्ट अकाउन्टिङमा चाहिँ 20,000 भनेपछि कता बढी भयो त, फाइनेन्सियलमा बढी भयो भनेपछि हामी यसलाई चाहिँ एरोले डिटरमाइन गर्छौँ क्या। अनि यता आउने फाइनेन्सियलमा बढी छ भनेपछि कस्टमा घटी हुने भइहाल्यो, फाइनेन्सियलमा बढेपछि कस्टमा घट्ने त भइहाल्यो कुरा। अब हाम्रो एक्सपेन्डिचरको रुल भनेको के भन्दाखेरि यहाँ छ नि, एक्सपेन्डिचर बढ्दा प्लस, एक्सपेन्डिचर घट्दा माइनस, इन्कम बढ्दा माइनस, इन्कम घट्दा प्लस। ओपनिङ स्टक र डेबिटेड भनेर आयो भने एक्सपेन्डिचर, क्लोजिङ स्टक र क्रेडिटेड भनेर आयो भने इन्कम। भनेपछि यो एक्सपेन्डिचर हो। एक्सपेन्डिचर घट्यो भने माइनस, घट्यो भने घटाउने, बढ्यो भने बढाउने, बढ्यो भने बढाउने भने प्लस गर्ने। यति थाहा भइहाल्यो। त्यसपछि सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा के भनेछ, गुडविल रिटर्न अफ सोन इन फाइनेन्सियल अकाउन्ट इज ₹8,000 भनेछ हैन। गुडविल रिटर्न अफ भन्ने बित्तिकै हामीलाई के थाहा छ भन्दाखेरि त्यो भनेको एक्सपेन्डिचर हो। रिटर्न अफ भनेको लेस गरेको हैन, त्यही भएर रिटर्न अफ भन्ने बित्तिकै त्यो भनेको एक्सपेन्डिचर हो भनेर सेकेन्ड नम्बरमा पनि यता एक्सपेन्डिचर मैले लेखिहालेँ। अब के भनेछ यहाँ, घट्यो कि बढ्यो भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि एक्सपेन्डिचर कता बढी भयो कता कम भयो भनेर मैले एकचोटि गुडविल रिटर्न अफ सोन इन फाइनेन्सियल अकाउन्टिङ मात्र भनेपछि फाइनेन्सियल अकाउन्टिङमा मात्र यसले सो गर्यो भनेछ। त्यही भएर सो गरेको मतलब के भन्दाखेरि फाइनेन्सियल अकाउन्टिङमा मात्र पैसा आयो, कस्टमा आएन भनेपछि के भयो, फाइनेन्सियलमा बढ्यो, यसमा बढेपछि यसमा घट्ने भइहाल्यो, यसमा घट्यो। एक्सपेन्डिचर घट्यो भने घटायो, बढ्यो भने बढायो। यति थाहा छ। अब क्वेसन नम्बर 3 हेरौँ। अमाउन्ट क्रेडिटेड फर डिभिडेन्ड इन फाइनेन्सियल अकाउन्ट रुपिज कति भनेछ, 15,000। अब यहाँ टर्म हेर्नु पऱ्यो, क्रेडिटेड भनेर भनेको छ नि त। क्रेडिटेड भनेर हाम्रो यो टर्म आयो कि जहिले पनि मैले के भनेको, क्लोजिङ स्टक र क्रेडिटेड भनेर आयो भने त्यो भनेको सिधै इन्कम हो भन्ने कुरो बुझ्नु पऱ्यो। त्यही भएर क्रेडिटेड भनेको छ, त्यही भएर हाम्रो थर्ड नम्बर इन्कम भयो। अब इन्कम के भएको छ त भन्दाखेरि अमाउन्ट क्रेडिटेड फर डिभिडेन्ड इन फाइनेन्सियल अकाउन्ट ₹15,000 भनेछ। भनेपछि यसमा पनि त्यही फाइनेन्सियल अकाउन्टमा 15,000 देखाएको छ र कस्ट अकाउन्टिङमा छैन भनेपछि फाइनेन्सियलमा बढ्यो, कस्टमा घट्यो। यसरी लेख्ने हो, डिनोट गर्ने। फाइनेन्सियलमा बढ्यो भनेपछि कस्टमा घट्ने भइहाल्यो।
अनि इन्कममा ठ्याक्कै उल्टो हुन्छ, घट्यो भने बढायो, बढ्यो भने घटायो। अब लास्ट पोइन्ट हेरौँ के भनेको छ क्वेसनमा। डेप्रिसिएसन सोन इन फाइनेन्सियल अकाउन्ट इज ₹66,000 बट चार्ज इन कस्ट अकाउन्ट ₹75,000 भनेको छ। अब यहाँ कता बढी कता कम भन्ने कुरो हेर्नु पऱ्यो। भन्दा पनि सबभन्दा फर्स्टमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि डेप्रिसिएसन भनेर टर्म छ नि त। डेप्रिसिएसन भन्ने बित्तिकै हामीले घटाएको, लेस भनेपछि लेस भन्ने बित्तिकै एक्सपेन्स हो नि त। त्यही भएर डेप्रिसिएसन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो भनेको एक्सपेन्डिचर हो भनेर। त्यही भएर यहाँ EXP लेखिहाल्ने यसरी। अनि के भनेको छ यता क्वेसनमा, सोन इन फाइनेन्सियल अकाउन्टमा चाहिँ 66,000 अनि कस्ट अकाउन्टिङमा चाहिँ 75,000 भनेपछि कता बढी छ त भन्दाखेरि कस्ट अकाउन्टिङमा बढी छ नि त। त्यही भएर कस्ट अकाउन्टिङमा बढ्यो भनेपछि फाइनेन्सियलमा घट्ने भइहाल्यो, यसरी घटाउने। त्यसपछि अब एक्सपेन्डिचर बढ्यो भने बढायो, घट्यो भने घटायो भनेपछि ल यति गरिसकेपछि हाम्रो वर्किङ नोट सकियो। अब यता सानो एउटा हाम्रो एन्सर निकाल्ने पार्ट आउँछ। यता साइडमा आएर 1,50,000 अघिको हामीले माथि लेखेको छ नि, यसलाई यसरी सेम कपी गर्ने। त्यसपछि अब मैले यसको माथि लेखेको कारण के भन्दाखेरि क्वेसनमा हाम्रो कस्ट अकाउन्टिङ माथि दिएको छ भनेपछि हामीले हेर्ने भनेको यतिलाई मात्र हो। यो फाइनेन्सियललाई हामीले अहिले के भन्छ इग्नोरै गर्ने क्या। त्यसपछि यति हेर्ने भनेपछि साइनहरू सेम राख्ने क्या। अब यहाँ आईमा माइनस छ भनेपछि माइनस कति छ, -11 नम्बरमा कति भनेको छ, द फ्याक्ट्री एक्सपेन्स सोन इन फाइनेन्सियल अकाउन्ट 25,000 बट द अमाउन्ट रिकभर्ड इन कस्ट अकाउन्टिङ 20,000 भनेको छ नि त। त्यही भएर यो र यसको डिफ्रेन्स निकाल्ने भनेपछि 25,000 माइनस 20,000 गर्दाखेरि 5,000 आउँछ। त्यही भएर आई नम्बरमा यो साइन राख्ने क्या। यति यो माइनस भनेपछि -5,000 गर्ने यसरी। अब त्यसपछि अर्को के अरे आईको साइन कति छ भन्दाखेरि यो पनि माइनस छ, त्यही भएर यता माइनस लेखिदिइहाल्ने। अनि क्वेसनमा जाने एकचोटि फेरि क्वेसनमा गएर गुडविल रिटर्न अफ सोन इन फाइनेन्सियल अकाउन्ट 8,000 भनेपछि यसमा डिफ्रेन्स माइनस गरेर बस्नु परेन, जति छ त्यति लेख्ने। 8,000 भनेपछि -8,000। त्यसपछि अर्को यसमा साइन भनेको प्लस भनेपछि यसरी यता प्लस लेख्ने। त्यसपछि क्वेसनमा जाने, अमाउन्ट क्रेडिटेड फर डिभिडेन्ड इन फाइनेन्सियल अकाउन्ट ₹15,000 भनेपछि यसमा पनि डिफ्रेन्स गरेर बस्नु परेन। 15,000 भनेपछि डाइरेक्ट यता आएर 15,000 लेख्ने। अनि लास्ट पनि के छ हाम्रो प्लस भनेपछि यता प्लस लेख्ने यसरी। अनि क्वेसनमा जाने, क्वेसनमा के छ, डेप्रिसिएसन सोन इन फाइनेन्सियल अकाउन्टिङ 66,000 बट चार्ज इन कस्ट अकाउन्टिङ 75,000 भनेपछि 75,000 माइनस 66,000 गर्ने भनेपछि कति आउँछ, 9,000 होइन। 75 माइनस 66 भनेपछि 9,000 आउँछ। त्यही भएर प्लस 9,000 गरिदिने। अब यति एकचोटि गर्ने है त। 1,50,000 माइनस 5,000 माइनस 8,000 प्लस 15,000 प्लस 9,000 भनेपछि 161 भनेपछि 1,61,000 भनेको यो भनेको हाम्रो एन्सर भयो। अब यहाँ चेक पनि गरेर हेर्नुपर्छ यसरी। यति गरेपछि हाम्रो वर्किङ नोट सक्यो। अनि एन्सर मिल्छ कि मिल्दैन भनेर चेक गर्नको लागि चाहिँ यता मुनि दिएको हुन्छ, नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्टिङ 161 भनेपछि 1,61,000 जुन हाम्रो यहाँ पनि आयो। त्यही भएर यो सक्यो। अब वर्किङ नोटलाई भनौँ न अब सोल्युसनमा कसरी कन्भर्ट गर्ने भनेर लास्ट एउटा सिक्नुपर्छ। हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको के भन्छ फर्मेट चाहिँ यस्तो हुन्छ क्या, पार्टिकुलर डिटेल टोटल होइन। अनि सबभन्दा माथि चाहिँ के लेख्ने भन्दाखेरि नेट प्रफिट एज पर कस्ट अकाउन्टिङ, किन भन्दाखेरि यहाँ माथि कस्ट अकाउन्टिङ दिएको छ नि त। त्यही भएर नेट प्रफिट एज पर कस्ट अकाउन्टिङ भनेर माथि लेख्ने। त्यसपछि यहाँ टोटल कलममा 1,50,000 यो जुन माथिको त्यही लेख्ने। त्यसपछि हामीले के एड गऱ्यौँ र के लेस गऱ्यौँ भन्ने कुरा हुन्छ होइन। एड यसरी लेख्ने। त्यसपछि हामीले एड गरेको चाहिँ 3 र 4 हो नि त। त्यही भएर क्वेसनमा जे दिएको छ त्यही लेखिदिएको। अमाउन्ट क्रेडिटेड इन फाइनेन्सियल अकाउन्टिङ डिटेलमा कति 15,000 होइन त हामीले प्लस गरेको,
यो 15,000 मैले यो लेख्दै हो। त्यसपछि फोन नम्बरमा पनि त्यही हो, डिप्रिसिएसन ओभरचार्ज इन कस्ट अकाउन्टिङ भनेर लेख्यो, प्लस गरेकोहरू क्या यो चाहिँ। यता माथि 9,000 छ नि त, त्यही भएर यता पनि 9,000 लेखेँ। त्यसपछि 15,000 प्लस 9,000 गरेर 24,000 आयो। त्यसपछि यता मुनि आएर लेस गर्यो, यो एड गरेको त यो भइहाल्यो। अब मुनि लेस गरेको लेख्ने, अनि फर्स्ट र सेकेन्ड हामीले लेस गऱ्यो नि त, त्यही भएर फर्स्टको लेस भनेपछि ब्र्याकेट राख्नु पऱ्यो 5,000, सेकेन्डमा लेस गरेको 8,000 भनेपछि माइनस 5,000 माइनस 8,000 भनेको 13,000 भनेपछि अब सबै लास्टमा गर्ने के भन्दाखेरि 1,50,000 प्लस यो एड हो नि त, प्लस 24,000 माइनस 13,000 भनेपछि लास्टमा आयो यही आउँछ क्या। यो 1,61,000लाई यसरी लास्टमा यसरी लेख्ने 1,61,000। अब यहाँ माथि के भनेको छ, नेट प्रफिट एज पर कस्ट अकाउन्टिङ भनेर भनेको छ होइन। माथि कस्ट अकाउन्टिङ भएपछि भयो भने तल फाइनेन्सियल अकाउन्टमा आउँछ एन्सर। माथि फाइनेन्सियल अकाउन्टमा आएको छ भने मुनि चाहिँ कस्टमा आउँछ क्या। त्यही भएर माथि हाम्रो कस्टमा छ, यता कस्टमा छ भनेपछि मुनि लेख्दाखेरि देयरफोर नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट भनेर देख्ने, अनि यसरी लास्टमा एन्सर भनेको 1,61,000। यति गऱ्यो भने 5 मार्क्स आयो। ल सक्यो, यति आजको।